तीव्र रूप में फैलिएको कोरोना भाइरस नियन्त्रण गर्न चीनको स्वशासित क्षेत्र तिब्बत में 25 साउनदेखि लकडाउन गरिएको छ। तिब्बत का विभिन्न शहर में कोरोना भाइरस फैलिएकाले तातोपानी नाका बन्द भएको तातोपानी भन्सारका प्रमुख भन्सार अधिकृत नारद गौतमले जानकारी दिनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले काठमाडौँको फोहोर व्यवस्थापन गर्न वर्तमान सरकारको योजना र हुत्ती नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई एमालेसँग सहकार्य गर्न भट्टराईले प्रस्ताव गर्नुभयो। उहाँले एमालेसँग सहकार्य गरे काठमाडौँको फोहोर व्यवस्थापन हुने दावी समेत गर्नुभयो। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले काठमाडौँ शहरको बिजोग देखेर श्रमदान गर्न मन लागेको बताउनु भएको छ। काठमाडौँको सडक पेटीमा थुप्रिएको फोहोरलाई लक्षित गर्दै साङपाङ सामाजिक सञ्जालमा लेख्नुहुन्छ, काठमाडौँका चिल्ला र फराकिला सडक किनारमा फोहोरको डङ्गुर देख्दा त खाल्टाखुल्टी बाटो भए पनि थरानै सफा लाग्यो। प्रधानमन्त्री र मन्त्रीहरू बस्ने सहरको यो बिजोग देख्दा श्रमदान गर्न मन लाग्यो। स्थानीय तह निर्वाचन प्रचारका क्रममा आफू निर्वाचित भए सरकारी गाडी प्रयोग नगर्ने प्रतिबद्धता जनाउनु भएका विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले सरकारी गाडी प्रयोग गर्न थाल्नु भएको छ। निर्वाचित भएपछि करिब 3 महिना निजी गाडी प्रयोग गर्नुभएको थियो। महानगरका प्रमुख नागेश कोइरालाले आफ्नो सचिवालय मार्फत सूचना जारी गर्दै महानगरबाट प्राप्त हुने तेल निजी गाडीमा प्रयोग गर्दा पछि गएर बेरुजी देखाउने भएकाले सरकारी गाडीको सुविधा लिने बताउनु भएको हो। अभिनेता कर्माले एक वर्ष अघि विवाह गरेको सार्वजनिक भएको छ। विदेशी प्रेमिका एनी सोफीसँग कोर्ट म्यारेज गरेका उनले आउँदो भदौ 4 गते प्रतिभोज आयोजना गरेका छन्। कर्माले गत वर्षको 1 सेप्टेम्बरमा अदालती विवाह गरेको जानकारी दिए। त्यसबेला कोरोनाको कारण वैवाहिक समारोह आयोजना गर्न नसकेकाले अहिले आएर प्रतिभोज गर्न लागेको उनको भनाइ छ। बहिनीको प्रेमीको हत्या गरेको आरोपमा पर्सामा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 12का 30 वर्षका प्रीतम पटेल र उनका भाइ 28 वर्षका उत्तम पटेल रहेको प्रहरी नायक उपरीक्षक प्रह्लाद कार्कीले जानकारी दिनुभयो। उनीहरूले 23 वर्षका राजकुमार ठाकुरको हत्या गरेको प्रहरीको दावी छ। आफ्नी बहिनीसँग प्रेम सम्बन्ध रहेको शङ्कामा राजकुमार ठाकुरलाई वीरगन्ज महानगरपालिका 16 नागाउँमा रहेको आफ्नो टेलरमा लगेर हत्या गरेको स्वीकारेको प्रहरीको भनाइ छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से घटेको छ। नेप्से आइतबार 27.92 अङ्कले घटेर 2010.1 अङ्कमा झरेको छ। यसगरी सेन्सेटिभ इन्डेक्स पनि 4.73 अङ्कले घटेर 386.94 अङ्कमा झरेको छ। 227 कम्पनीको 38,418 पटकको कारोबारमा 45,59,022 किता सेयर खरिद बिक्री हुँदा कुल कारोबार रकम 1,87,32,81,897 रुपियाँ पुगेको छ। श्रीलङ्कामा आगामी भदौमा आयोजना हुने साफ U17 च्याम्पियनसिपमा नेपाली युवा टोलीले पहिलो खेलमा भुटानसँग प्रतिस्पर्धा गर्ने भएको छ। आयोजक दक्षिण एसियाली फुटबल महासङ्घ साफले आइतबार निकालेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतियोगिताको 2रो दिन भुटानसँग खेल्दै सुरुवात गर्नेछ। साफ U17 च्याम्पियनसिप 5-14 सेप्टेम्बरसम्म श्रीलङ्कामा हुँदैछ।